दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएम दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर अपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गान्तोक नगर निगमको चुनावमा 53.20% मतदान भएको रिपोर्ट गरिएको छ। पूर्व जिल्ला प्रशासनबाट प्राप्त जानकारी अनुसार आज गान्तोक नगर निगममा 53.20% अनि सिङताम नगर पञ्चायतको 68.57% मत खसेको छ। यसैगरी रम्फू नगर पञ्चायतमा 70.15% मतदान भएको जानकारी पाइएको छ। पूर्व सिक्किमको एउटा नगर निगम अनि 2वटा नगर पञ्चायतको निम्ति चुनाव शान्तिपूर्वक सम्पन्न भएको रिपोर्ट प्राप्त भएको छ। गान्तोक नगर निगमको कुल 19वटा वार्ड मध्ये 4वटा निर्विरोध निर्वाचित भएपछि 15 वार्डमा चुनाव सम्पन्न भयो। यसैगरी सिङताम नगर पञ्चायतको सबै 5 वार्डमा चुनाव सम्पन्न भयो भने रम्फू नगर पञ्चायतका 5 मध्ये 4वटा वार्डमा चुनाव सम्पन्न भएको छ। रम्फू नगर पञ्चायतको एउटा वार्डमा उम्मेदवार निर्विरोध निर्वाचित भइसकेको बताइएको छ। नाम्ची नगर परिषदको चुनावको मतदान आज शान्तिपूर्ण रूपमा सम्पन्न भयो। उल्लेखनीय छ नाम्ची नगर परिषदमा 7वटा वार्डहरू छन् भने अप्पर सिङ्गिथाङबाट गणेश राई, लोवर धुर्पेसबाट ममता कालीकोटे र पुरानो नाम्चीबाट जङ्गबहादुर राई निर्विरोध विजयी भइसकेका छन्। यसरी नै आज अप्पर घुर्पिसे, डम्फु डाँडा, अप्पर बुमटार र गाङ्गेप वार्डका जनताले मतदान दिए। स्मरण गराइन्छ यस मतदानको फलाफल आगामी 3 अप्रिलको दिन हुने बताइएको छ। भारतीय जनता पार्टीले हाम्रो विषयमा र हामी कहाँको भन्ने बुझेको छैन रहेछ। यस क्षेत्रको निरीक्षण गर्न भारतीय जनता पार्टीको कोअर्डिनेटर विजय वर्गीयले हाम्रो विषय अनि हामी नेपालको हो र 11 जात गोष्ठी नेपालको निम्ति काम गर्दैछु भन्छन् भने चाहिँ उनले हामी नेपालको हो भन्ने प्रमाण दिनुपर्छ। प्रमाण देऊ अनि मात्र भोट मागा भनी भारतीय जनता पार्टीका नेतालाई मोर्चा अध्यक्ष विमल गुरुङले प्रश्न गरेका छन्। हिजो पनि भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहले बङ्गाल विभाजन हुँदैन भनी एउटा पत्रकार सम्मेलनमा बताएको कुरा मोर्चा अध्यक्ष गुरुङले जनाएका छन्। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले मङ्पुको रन्जु भेल्ली, लाब्द बस्ती, लाब्द विभाग, रेसेप बजार, रेसेप भस्मे अनि मङ्पुको परिभ्रमण गरे भने परिभ्रमणको क्रममा उनलाई पार्टी समर्थकहरूले भव्य स्वागत जनाए। मोर्चा अध्यक्ष विमल गुरुङले लाब्दा दोङाङ छोइलिङ सार्वजनिक बौद्ध गुम्बामा पुगेर बत्ती बाल्दै पूजा अर्चना गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा 1 का 3 जना उम्मेदवारहरूले पहाडको 3वटा क्षेत्रमा 100% नै विजय हासिल गर्ने ठोकुवा गरेका छन्। भन्नु स्वाभाविकै हो, उनीहरूलाई मैले केही नराम्रो भन्न चाहदिनँ। तर भारतीय जनता पार्टीसँग 15 वर्ष मैले उहाँहरूसँग तालमेल गरेर काम गरेँ र भारतीय जनता पार्टीले 15 वर्षमा चाहिँ आजसम्म गरेको प्रमाण के छ? एउटा काँटीधरि पहाडमा ठोक्न सकेनन्। अनि मैले धेरै आस्था र विश्वास राखेर भारतीय जनता पार्टीको आफ्नै क्याडरहरूले पनि त्यति साह्रो विश्वास गरेर उनीहरूलाई सपोर्ट गरेका थिएन, जसले चाहिँ आज गोर्खा जातिले र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई सपोर्ट गरेर 3 ताल एनपी दिएर उहाँलाई दिएको एउटा प्रमाण छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले 2019को भारी मात्रामा जिताएर पठाएपछि पनि एउटा यो जग्गामा 11 जात गोष्ठी जस्तो त दिन सकेनन् भनेपछि मैले अमित शाहलाई के अरे 2019को अगाडि 25 ताल भेटेँ। तर उहाँलाई 25 ताल भेट्दाखेरि पनि मलाई उहाँले खुदै भन्नुभएको थियो, विमलजी आप 11 जात गोष्ठी मेरा हाथ में ये लेकर जाइए, जब आप दार्जिलिङ जाएगा तब लेकर जाना भनेर भनेको थियो। त्यही अब अमित शाहज्यूले
13 महिना बादमा होम मिनिस्टर भएपछि 13 महिना बादमा उहाँलाई भेट्दाखेरि मैले यही कुराहरू राख्दाखेरि चाहिँ अभी तो जैसा भी हो पहाड़ में कुछ न कुछ करना पड़ेगा अमित जी, क्योंकि 11 जात गोष्ठी एक विषय है, उसको लेकर जाना होगा, तब हम लोग 2021 का इलेक्शन में जीत पाएंगे भनेर भन्दाखेरि चाहिँ उसले भन्नुभएको थियो कि ये 11 जात गोष्ठी अभी आसाम का इलेक्शन का बाद में सोचना पड़ेगा भन्दाखेरि चाहिँ मेरो मन कस्तो होला, यत्रो डरलाग्दो उहाँले सङ्कल्प पत्रभित्र मेनिफेस्टोतिर नहालेको भए म झगडै गर्ने थिइनँ नि त। मेरो मुद्दा र मेरो जातिको अस्मिताको लागि उहाँले आफ्नो सङ्कल्प पत्रभित्र जसरी लद्दाखलाई हालेका थिए, 3 तलाकलाई हालेको थिए, राम मन्दिरलाई हालेको थिए, जो एनआरसीलाई हाले उनीहरूले, यो सबै कुरो गर्न सक्यो भने त्योभन्दा अगाडिको नम्बरमा चाहिँ हाम्रो थियो नि, तर आज हाम्रो चाहिँ गर्न रोकिन सकेन। र त्यसले गर्दाखेरि पहाडमा जुन प्रकारको मैले सबैलाई अपिल गरिरहेको छु, भारतीय जनता पार्टीले आज 15 वर्षको समय आज हामीले दिएर पनि उहाँले कुनै प्रकारको काम गर्न सकेनन्। त्यसले गर्दा अब मैले बङ्गाल सरकारसँग मैले यही पर्मनेन्ट पोलिटिकल सल्युसन तपाईँले गर्नु सक्नुहुन्छ कि हुँदैन, पहाड तराई डुवर्सलाई लिएर अनि 178 वटा मौजालाई इन्क्लुड गरेर यो पहाडको समस्यालाई लिएर तपाईँले यो पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरोहरूमा आदान प्रदान राखेर, सँगसँगै मेरो नानीहरूलाई, मेरो छोराछोरीलाई लागेको 2007 देखि 19 सम्मको केस टोटल रिमुभ हुन्छ कि हुँदैन, यो जम्मै कुरोहरू राखेर त्यसबाट उहाँहरूले मानिलिँदाखेरि मात्रै विमल गुरुङ आए पनि 1 महिनासम्म हाम्रो वार्ता चलेको। मैले नानीले जस्तो मिठाई दिएर फुक्लेर आएको होइन, म बुझेँ नि, म 3 वर्ष 3.5 वर्ष बिस्तारै भएर जिउनु सकेँ भने म के यो 2021 को इलेक्सनलाई हेरेर बस्नु सक्दैन। तर जातिको मुद्दालाई चाहिँ आज विश्वासघात गरेको मैले भारतीय जनता पार्टीबाट पाएँ नि, त्यसले गर्दा चाहिँ म उहाँहरूको नाता तोडेर आज आएको छु। आगामी विधानसभा चुनावको लागि विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाको खरसाङ समष्टिका प्रार्थी छिरिङ दाहालले आज खरसाङ बजार क्षेत्रमा आम जनतासित भेटघाट गरेका छन्। गोजमुमो प्रार्थी छिरिङ दाहालले आज खरसाङ नगरपालिका क्षेत्रको वार्ड नम्बर 4 मा विभिन्न क्षेत्रहरूको भ्रमण गरेका छन्। उनले वार्ड नम्बर 4 का आम जनतालाई पनि भेटघाट गरेका छन्। त्यसरी नै उनले खरसाङ बजारका विभिन्न स्थानहरूमा जनतालाई भेटघाट गरी चुनाव प्रचार गरेका छन्। उनले खरसाङ बजारको पार्क लोकेसन स्थित पार्टीको चुनाव कार्यालयमा पनि पुगेर पार्टी कार्यकर्ताहरूसँग भेटघाट गरी चुनाव विषयमा चर्चा परिचर्चा गरेका छन्। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चको कार्यालयमा आगामी विधानसभा चुनावको विषयमा चुनाव कमिटी मिरिक ब्रान्चको चिन्तन सभा कमिटी कन्भेनर अनिल राईको उपस्थितिमा ब्रान्च अध्यक्ष महेन्द्र खड्काको अध्यक्षतामा सम्पन्न भयो। सभामा आगामी विधानसभा चुनावमा अनुहार होइन मुद्दामा समर्पित भएर कमलको फूलमा भोट दिएर बहुमतले विजय बनाउन सक्नुपर्छ भनी एसआर देवान र एचपीडब्ल्यूयू ब्रान्च सभापतिले कुरा राखे। गोर्खा दुःख निवारक सम्मेलन र कालेबुङ संरक्षण समितिको संयुक्त सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भयो। कालेबुङ संरक्षण समिति गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको एउटा प्रमुख अङ्ग हो। कोभिड कालमा उक्त समिति केही निष्क्रिय रहेको थियो। आज सभा आयोजना गरी उक्त समितिलाई पुनः सञ्चालन गर्ने ध्येयमा सभा आयोजना गरिएको बताइएको छ। सभामा जीडीएनएस बार एसोसिएसन, गोप पेन्सनर वेलफेयर एसोसिएसन, भारतीय गोर्खा परिसङ्घ, हु केयर्स, नागरिक अधिकार मञ्च आदिका प्रतिनिधिहरू उपस्थित थिए। सचिव सोनामत्री भोटियाद्वारा सञ्चालित सभाको अध्यक्षको रूपमा समिति सभापति उदय कुमार उपस्थित रहेका थिए। सभाबारे उदय कुमारले जानकारी दिँदै चुनावमा समितिले कुनै पनि उम्मेदवारको समर्थन नगर्ने तर समिति कहाँ आउने जम्मै उम्मेदवारलाई समितिको अवधारणा र कालेबुङको विभिन्न समस्याबारे कुराहरू राखिदिनेछौँ भनी बताएका छन्। कालिम्पोङ संरक्षण समिति र जीडीएनएसको माध्यमद्वारा हामीले धेरै अराजनीतिक कामहरूमा हात बढाएका छौँ। यो चाहिँ एकदमै अराजनीतिक संस्था भएको हुनाले यो चाहिँ कालिम्पोङ संरक्षण समिति चाहिँ जीडीएनएस गोर्खा दुःख निवारक सम्मेलनको एउटा प्रमुख अङ्ग हो र हामीले जीडीएनएसले कतिवटा काम गर्दा गर्दै पनि हामीले कतिवटा कुरामा हामी त्यसमा सहभागिता गर्नु नसक्दाखेरि हामीले यो कालिम्पोङ संरक्षण समितिलाई हामीले एउटा प्रमुख अङ्ग मागेर हामीले यसलाई अगाडि बढाएछौँ। तपाईँहरूलाई विदित भएको कुरो यो जानिएको कुरो हो। हामीले यसलाई विभिन्न तरिकाले हाम्रो समस्यालाई कसरी
सरकारमा, नगरपालिकामा, जनतामा सचेत गराउनु हामीले गरि नै रहेका छौँ र यो कोभिड-19 र 17को आन्दोलनले गर्दाखेरि हामीले यो राजनीतिक संस्था भए पनि हामीले कतिवटा कार्यक्रम गर्न सकेनौँ र त्यसमा चाहिँ हामीले एउटा प्रमुख काम गरेका थियौँ कि जब यो 2017मा ठुलो आन्दोलन भएको खण्डमा मानिसहरू भोका नबसुन् भनेर हामीले एउटा यही संस्था माध्यम विभिन्न संस्थाहरूलाई गठन गरेर युनाइटेड सोसल अर्गनाइजेसन भनेर हामीले खडा गरेका थियौँ र त्यसको मुख्य कार्यक्रम त्यो चाहिँ मानिसहरूलाई हामीले भोकै नबसुन्, एक छाक चाहिँ मजाले पेटभरि खुवाउँ भन्ने हिसाबले हामीले मोटर स्ट्यान्डमा पेट्रोल पम्पको छेउमा गएर हामीले यो 1 महिना एकदम ठिक 1 महिनासम्म हामीले खुवायौँ। कहिले 700 लिएर 1200सम्ममा हामीले मानिसहरूलाई खुवाउँथ्यौँ दिने। तर जब ठिक 1 महिना पनि भयो र त्यसमा जब अनसनमा बसेका थिए त्यति बेला हामीलाई त्यस्ताका पोलिटिकल पार्टीकाहरूले अब तपाईँहरूले यहाँ खाना नपरिदिनुहोस् किनभने अनसनमा बसेका छन्, भोकै छन् भन्दाखेरि हामीले ठिक 1 महिना पछाडि चाहिँ हामीले बन्द गरेको थियौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण सभा बिजनबारी आञ्चलिक कमिटीका स्थायी सभापति कमरेड सन्तवीर राईको अध्यक्षतामा लोवर चुङथुङ तेर्सो लाइन निवासी कमरेड मुना तामाङको निजी वासस्थानमा सम्पन्न गरियो। सभा बस्नुको मुख्य विषय विधानसभा चुनावमा आफ्नो उम्मेद्वार नदिएर भारतीय जनता पार्टीका उम्मेद्वारलाई बहुमत दिएर विजयी गराएर जातीय मुद्दालाई केन्द्र समक्ष पुर्याउन सर्वसम्मतिले सभामा निर्णय लियो। यस सभामा भोट हाल्ने समयमा कोही अन्यलमा नपर्ने आह्वान गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका वरिष्ठ केन्द्रीय सदस्य कमरेड डीआर राईले सम्पूर्णमा स्पष्ट रूपमा जानकारी गराएका छन्। आइतबारको दिन बिजनबारी आञ्चलिक कमिटीको सभा सम्पन्न भयो र विषयहरू चुनावी विषय लिएर र केन्द्रीय कमिटीले जुन निर्णय लियो र बिजनबारी आञ्चलिकले धेरै आलोचनापछि त्यो निर्णयलाई बिजनबारी आञ्चलिकले स्वागतनीय छ भन्ने हामी जनाउँदछौँ र साथै यो जनाउनुको खास उद्देश्य हाम्रो गोर्खा जातिको पहिचानको निम्ति जातीय मुद्दा गोर्खाल्यान्डको मुद्दाको विषय लिएर नै हाम्रो पार्टीले बिजेपीलाई लोकसभामा पनि सघाएको छौँ, साथै यो पालिको विधानसभा इलेक्सनमा पनि त्यही मुद्दालाई लिएर हाम्रो पार्टीले सपोर्ट गरेको छ र आगामी दिनमा हाम्रो पार्टीको जुन जातीय मुद्दाको सवाल छ, जितेर जाने जुन क्यान्डिडेटहरूले बिजेपीको क्यान्डिडेटहरूले हाम्रो जातीय सवाललाई खेलवाड गर्ने छैन, धोका दिने छैन। यदि आगामी दिनमा हाम्रो जातीय मुद्दाको सवाललाई खेलवाड गरे बिजनबारी आञ्चलिकले त्यसलाई घोर भर्त्सना गर्नेछ र हाम्रो जातीय पहिचानको सवाल छ, जातीय मुद्दाको सवाल छ, यसलाई बिजेपीले आफ्नो घोषणापत्रभित्र चुनावी घोषणापत्रभित्र लगाएको हुँदा हाम्रो पार्टीले सपोर्ट गरेको हो र किनकि बिजेपी एउटा राष्ट्रिय पार्टी हो जुन पार्टीले चाहिँ संसदको माथिल्लो सदनमा यो जातीय मुद्दाको सवाललाई उठान गरेर त्यहाँ पास गरेर हाम्रो जातीय मुद्दालाई फत्ते गर्ने उहाँहरुकोमा एउटा शक्ति छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर SM दास रोड अपोजिट रिङ मल दार्जिलिङ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 96478 85848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन,
एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अहिले घरि गोर्खा जनमुक्ति मोर्चा 2 रिम्बिक लोधोमा समष्टिको चुनावी सभाहरू दैनिक रूपमा धमाधम रूपमा चलिरहेको छ। यसै क्रममा आज रिम्बिक सार्वजनिक भवनमा बुथ संख्या 23-5, 23-6 तथा 23-8लाई लिएर संयुक्त रूपमा सभा सम्पन्न गरियो। हेमन्त कुमार प्रधानको सभापतित्वमा सम्पन्न सभामा प्रमुख वक्ताको रूपमा समष्टि सभापति नोर्देन शेर्पा थिए भने उनी बाहेक महासचिव मिलन प्रधान, देवमणि प्रधान, रोलान्ड सुब्बा, टासी शेर्पा, प्रज्वल राई, सरिता राई अनि दावा शेर्पा लगायत 3वटै बुथ स्तरीय प्रतिनिधि साथै पार्टी कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा दलीय उम्मेदवार केशवराज पोखरेललाई 3वटा बुथबाट भारी मतले जिताएर पठाउने सबैले प्रतिबद्धता जाहेर गरे भने आउँदो चुनावमा भावनामा बहेर होइन यथार्थमा सोचेर मत खसाल्ने अनुरोध समष्टि सभापति शेर्पाले गरे। मोनिटर्स सपोर्ट फर लाइफद्वारा क्यान्सर पीडित नानी प्रकृति गुरुङलाई 2,70,800 रुपैयाँ प्रदान गरिएको छ। लाब्दा विभाग निवासी क्यान्सर पीडित नानी प्रकृति गुरुङलाई भेलोरमा उपचारको निम्ति मोनिटर्स सपोर्ट फर लाइफद्वारा 2,70,800 रुपैयाँ प्रदान गरिएको हो। आज मङ्पु प्रेस क्लब कार्यालयमा मोनिटर्सका संस्थापक अध्यक्ष कमलमान सिंहको बाहुलीबाट पीडित नानीको बोजू धनकुमारी गुरुङलाई उक्त चेक हस्तान्तरण गरियो। यसरी दार्जिलिङ मोनिटर्स शाखाबाट रञ्जना प्रधानले उठाएको रकम सम्बन्धमा विस्तृत रूपमा जानकारी दिँदै दार्जिलिङका पीडित नानीको निम्ति मोनिटर्सलाई आर्थिक सहयोग 2,70,800 रुपैयाँ सहयोग पुर्याएको बताए र उनले 2,000 भन्दा ज्यादा मानिसहरूले सहयोग पुर्याएको बताउँदै सबैलाई पत्रकार सम्मेलन मार्फत नै आभार व्यक्त गरेका छन्। नहुँदाखेरि चाहिँ हामीले घरको लाई लिएर साथै त्यहाँ ट्राइबल वेलफेयर एसोसिएसन लाब्दाको मार्फत मोनिटर्ससँग यो रिक्वेस्ट राखेका थियौँ कि सहायता मागेका थियौँ र यो एउटा त्यही आधारमा चाहिँ कि सहायता मागेको हामीले उहाँहरूलाई हामीलाई अलिक सहायता गर्नुहोस् भनेको त्यही आधारमा चाहिँ हामी दार्जिलिङपट्टि परेकोले गर्दाखेरि दार्जिलिङ ब्रान्चमा उहाँहरूले यो केसलाई उहाँहरूले दिनुभयो अनि दार्जिलिङ ब्रान्चले यो सम्पूर्ण माथि दार्जिलिङ म्युनिसिपालिटीसँग पर्मिसनहरू लिएर सम्पूर्ण गरेर त्यहाँनिर 12 दिनसम्म डोनेसन क्याम्प गर्ने काम भयो। त्यसमा हाम्रा ट्राइबल वेलफेयर एसोसिएसनका भाइहरू हामीले यहाँबाट पठाएका थियौँ उहाँहरूलाई सो भलिन्टियरको रूपमा सघाउनको निम्ति र हामी विशेष गाउँको पक्षबाट साथै म मेरो संस्थाको तर्फबाट म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु किनभने हामीलाई हाम्रो नानीलाई जुन प्रकारको त्यो घरलाई जुन प्रकारको एउटा आर्थिक चपेटमा उहाँहरू परेका थिए त्यसबाट अलिक मुक्त हुनमा धेरै नै यो राशिले सहयोग पुर्याउनेछ अनि त्यो सँगसँगै अन्य हामीले यस गाउँका अरू नानीहरूको पनि अरू बिमारीहरूको पनि हामीले उहाँहरूसँग सम्पर्क गर्ने एउटा भनौँ एउटा बाटो खुलियो। उहाँहरूले हाम्रो विशेष किरण भाइसँग हामी सलिना थापा अनि किरण भाइ जो मोनिटर्सका हेल्थ डिपार्टमेन्ट उहाँहरूले सम्हालिरहनु भएको छ उहाँहरूसँग बारम्बार हामी सम्पर्कमा अहिले त बसिरहेका छौँ र उहाँहरूले अन्य हाम्रा बिमारीहरूलाई पनि यस भेगका बिमारीहरूलाई सहयोग गर्ने उहाँहरूले वचन पनि दिनुभएको छ। यो जुन चाहिँ एमाउन्ट छ यो चाहिँ हामीले आज प्रकृति गुरुङको परिवार पक्षलाई यहाँ सम्पूर्ण यो प्रेस मिडिया अनि गाउँ समाजको उपस्थितिमा यो आज हस्तान्तरण गरिँदैछ र सँगसँगै यसमा यो रिपोर्ट पनि हामीले गर्ने गर्छौँ। रिपोर्टमा
डेली कतिजना मान्छेले डोनेसन दियो अनि कति रुपियाँ उठ्यो र टोटल कति उठेको छ, कतिले अनलाइन डोनेसन्स पनि दिएको छ, सबैको ब्यौरा हामीले एउटा रिपोर्ट पनि तयार गरेको छौँ र यो रिपोर्ट आज हामी समाजहरू जो एसोसिएसन जसले हामीलाई एप्रोच गरेको थियो अनि सँगसँगै प्रेस मिडिया सबैलाई हामीले यो आज साझा गर्नेछौँ। अनि विशेष आज मनी ट्रस्टको पक्षबाट जति पनि महानुभावहरूले यो डोनेसन क्याम्पमा गएर तपाईँहरूले एउटा निस्वार्थ भावनामा एउटा सहयोग पुर्याउनु भएको छ, यसको लागि म सम्पूर्ण परिवार, मनी ट्रस्ट परिवार अनि सँगसँगै जो बिमारीको प्रकृति गुरुङको परिवार अनि सँगसँगै जति पनि हामीसँग एसोसिएटेड त्यो अर्गनाइजेसन्सहरू थियो मङ्पुबाट उहाँहरूको पक्षबाट म धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। अनि आगामी दिनमा पनि तपाईँहरूले यसरी नै सहयोग बिरामीहरूको लागि आउनुहुन्छ होला भनेर म आशा राख्दछु। अनि विशेष दार्जिलिङ मनी ट्रस्ट ब्रान्चको म्यानेजर रञ्जना प्रधान, सँगसँगै प्रोग्राम म्यानेजर प्रणिता सुब्बा अनि जति पनि भलिन्टियर्सहरू छ हाम्रो ट्रस्टको उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। आज उहाँहरूको पहल पनि यो आज एकातिर क्षेत्रीयतालाई बचाउने नाराको साथमा विभिन्न राजनैतिक पार्टीहरू चुनावी जङ्गमा होमिएकै बेला राष्ट्रिय पार्टीको समर्थनमा जाने मानिसहरूको कमी पहाडमा छैन। यसै क्रममा आज बिजनबारी क्षेत्रको विभिन्न स्थानहरूबाट धेरै समर्थकहरू विभिन्न पार्टीलाई परित्याग गर्दै भारतीय जनता पार्टीमा सामेल भएका छन्। स्थानीय बिजनबारी खेल मैदान नजिक सार्वजनिक भवनमा आयोजना गरिएको कार्यक्रममा जिल्ला उपाध्यक्ष एलएम लामा, जिल्ला महासचिव सबिन राई, स्वरज थापा लगायतको विशेष उपस्थितिमा उनीहरूकै बाहुलीबाट नवआगन्तुक समर्थकहरूलाई दलीय झण्डा प्रदान गर्दै पार्टीमा सामेल गरियो। भारतीय जनता पार्टी बिजनबारी शाखाको आयोजना तथा बीआर छेत्रीको अध्यक्षतामा आयोजित सभामा उपाध्यक्ष लामाले भारतीय जनता पार्टी गोर्खाहरूको 11 जात गोष्ठी अनि स्थायी राजनीतिक समाधानको पक्षमा नै रहेको बताएका छन्। अर्को मिनिस्ट्रीले भन्छ यो यस्तो प्रकारले सम्भव हुन्छ भनेर, त्यो कागजमा जे कुरा चल्दैछ, तर हाम्रो दायित्व के हो? हाम्रो दायित्व हो हामी एक भएर हाम्रो मागलाई अगाडि बढाउनु पर्छ। हाम्रो दायित्व चाहिँ त्यो हो। हाम्रो दायित्व हो कसरी हामी आफू बिचमा नटुटेर, चाहे जुनै राजनैतिक पार्टी होस्, यदि आज हामी कमजोर छौँ भने हामीलाई छिन्नभिन्न बनाइरहेको छ, हामीलाई अलग अलग गुटमा फुटाइरहेको छ। यदि हामी आज एक भयो भने यो मागलाई पनि यस्तो छिटो हामीले हासिल गर्न सक्छौँ। समय लाग्दैन देशमा। आकाशवाणी खरसाङमा कार्यरत कर्मचारी रमेश कुमार मोग्रान्तीको विदाई समारोह सम्पन्न भएको छ। आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख पारसचन्द्र आले र इन्जिनियरिङ प्रमुख डी मुखर्जीको विशेष उपस्थितिमा रमेश कुमार मोग्रान्तीको विदाई समारोह सम्पन्न भयो। कार्यक्रम संयोजक राजीव सुब्बा र उमेश कुमार कार्कीढोलीको सञ्चालनमा सम्पन्न विदाई कार्यक्रममा नवराज राई र जुना निरौलाले कविता पठन गरेका थिए भने सिल्भेस्टर लेप्चाद्वारा नृत्य प्रस्तुत गरिएको थियो। त्यसरी नै सञ्जय रावत, ललित सेवा आदिले गीत प्रस्तुत गरेका थिए। उनलाई कार्यक्रममा कार्यक्रम प्रमुख पारसचन्द्र आले र इन्जिनियरिङ प्रमुख डी मुखर्जीको बाहुलीबाट सम्बर्धना पत्र, स्मृति चिन्ह र उपहार प्रदान गरी सम्मान गरिएको छ। कार्यक्रममा सीबी आले, कार्यक्रम प्रमुख पारसचन्द्र आले, इन्जिनियरिङ प्रमुख डी मुखर्जी आदिले पनि वक्तव्य राखेका थिए भने अवकाश प्राप्त रमेश कुमार मोग्रान्तीले पनि आफ्नो वक्तव्य राखेका थिए। भारतीय जनता पार्टी महासचिव कैलाश विजय वर्गीयको बयानलाई विपक्षीहरूले व्यर्थै भाइरल गरिरहेको भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला उपाध्यक्ष एलएम लामाले बताएका छन्। उनको भनाइको वास्तविकतालाई पूरा गरी सुन्ने सुझाव उनले थप दिएका छन्। अर्कोतिर राज्य सरकार केवल माध्यम मात्रै भएकोले वास्तवमा गोर्खाहरूको 11 जातिको मुद्दा स्थायी राजनीतिक समाधान केवल भारतीय जनता पार्टीले मात्रै फत्ते गर्ने तिनले थप बताएका छन्। कुनै पनि सरकारले, चाहे भोलि भाजपाकै सरकार आओस्, अहिले जो ममता ब्यानर्जीको सरकार हामी तेस्रोपल्ट पनि आउँछौँ भनेर उहाँहरू प्रचेष्टारत छन्। उनीहरू आए तापनि उहाँहरूको क्षमता भनेको उहाँले क्याबिनेट बसेर यो गोर्खाहरूको सवालमा चाहिँ हामी एउटा
उनीहरूले एउटा बिल पास गरेर केन्द्र समक्ष नै अनुमोदनको निम्ति पठाउने हो, जुन कुरा चाहिँ भारतीय संसदले संसद हाउसमा पास गरेर हामीलाई प्रदान गर्नुपर्छ। अब यसैले गर्दाखेरि जब मेरो गोर्खा जनमुक्ति मोर्चाको विनय खेमाको साथ नेतृत्वसँग अलिक कतिवटा विषयमा एउटा बुझाबुझीको अभाव भयो भनौँ, मैले दिएका सल्लाहहरू बुझ्ने चेष्टा गरेनन्। त्यसो हुँदाखेरि मैले गत 3 महिना अगाडि भारतीय जनता पार्टीमा एकजना कार्यकर्ताको रूपमा सामेल भएँ अनि यो कुराहरू जनता समक्ष उठाउने चेष्टा गरिरहेको छु। मानव अधिकार सुनिश्चित गर्नु नै अन्तर्राष्ट्रिय मानव अधिकार समितिको मुख्य लक्ष्य रहेको कुरा अन्तर्राष्ट्रिय मानव अधिकार समिति दार्जिलिङ जिल्ला बोर्डका अध्यक्ष कृष्ण छेत्रीले आज मिरिकमा आयोजित एउटा पत्रकार सम्मेलनमा बताएका छन्। उनले यस विषयमा थप जानकारी गराएका छन्। हेर्नुहोस् है, अब हाम्रोमा खासै भनौँ भने गोर्खा जातिमा चेतना भनेको चाहिँ कम्ती नै छ जस्तो लाग्छ मलाई। 1977मा पनि मोरारजी देसाईले हामीलाई विदेशी भनेको हो र पछिबाट इन्दिरा गान्धीले पनि नेपाली भाषा विदेशी भाषा भनेर भनेकै हो र अहिले आएर कैलेश विजय वर्गीयले पनि हामीलाई नेपालको 11 जनजाति नेपालको हो भन्ने कुरा खुलस्त गर्नुभयो। यो कुरो पहिल्यैबाट हामीले सुनिसकेको थियौँ, किन उत्तराखण्डमा चाहिँ झन्डै 22 लाख गोर्खाहरू चाहिँ बसोबास गर्छ अरे, जुन चाहिँ 11 जनजातिको लागि मान्यताले माग्दैछ। उत्तराखण्डबाट चाहिँ यो विरोध उठिरहेको छ। आसामबाट हाम्रो यो जनजातिको मान्यताको लागि विरोध उठिरहेको छ। तर यहाँ चाहिँ पोलिटिकल एउटा गेमको लागि, एउटा राजनैतिक एउटा चाल खेलमा उनीहरूले एउटा उपलब्धि पाउनुको लागि चाहिँ हाम्रो मान्छेलाई मिसगाइड गरिरहेको छ। वास्तवमा भनौँ भनेदेखि हामीलाई बारम्बार कांग्रेसले होस्, सीपीएमले होस्, टीएमसीले होस्, बीजेपीले होस्, बारम्बार हामीलाई पालो विदेशी नै भनिरहेको छ। आज पनि बीजेपीले जुन नौटङ्की गर्दैछ पहाडमा, वास्तवमा च्यालेन्ज गर्नुहोस्, जनतालाई भन्छु म आरटीआई गर्नुहोस् पिएमओमा। गोर्खाल्यान्डको एजेन्डा केन्द्र सरकारको हातमा छैन। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।